नमस्कार सबैजनालाई म तपाईँहरूलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत सरकारी लेखाको बारेमा केही कुरा चर्चा गर्न गइरहेको छु। सरकारी लेखा अन्तर्गत बोर्ड इक्जाममा मेनली 3वटा न्युमेरिकल क्वेसन आउँछ। एउटा जर्नल भाउचर, दोस्रो बैंक क्यास बुक र तेस्रो चाहिँ मन्थली स्टेटमेन्ट वा खर्चको फाँटबारी भन्छौँ हामी। त्यसको क्वेसन आउँछ। जर्नल भाउचर 5 नम्बरको, बैंक क्यास बुक 5 नम्बर र खर्चको फाँटबारी चाहिँ 6 नम्बर, जम्मा 5 5 10 16 नम्बरको चाहिँ न्युमेरिकल क्वेसन आउने रहेछ। हामी आजको यस भिडियोमा जर्नल भाउचरको बारेमा केही जानकारी दिने प्रयास गर्नेछौँ। जर्नल भाउचरलाई हामी गोसवारा भाउचर भन्छौँ। यसको एजिएफ नम्बर 10 हुन्छ। यसबाट बोर्ड इक्जाममा 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन आउँछ। सबभन्दा पहिला यसका प्रकारहरू बुझौँ है त। सबभन्दा पहिला नम्बर एमा सिम्पल भन्छौँ, सिम्पल खालको गोसवारा भाउचर हुन्छ। दोस्रोमा एडभान्सवाला हुन्छ सिम्पल जर्नल भाउचर। दोस्रोमा एडभान्स जर्नल भाउचर हुन्छ र तेस्रोमा चाहिँ मिससेलेनियस जर्नल भाउचर हुन्छ। प्रत्येकको लागि रुल चाहिँ फरक फरक हुन्छ। हामीले एउटा चाहिँ क्वेसन गरेर हेरौँ, हामी त्यहाँबाट अरू बाँकी कुराहरू थाहा पाउन सक्छौँ। गोसवारा भाउचरको यस्तो एउटा फर्मेट पाइन्छ, बजारमा किन्ने पाइन्छ। माथि लेखेको रहेछ गभर्मेन्ट अफ नेपाल अफिस डिपार्टमेन्ट मिनिस्ट्री जर्नल भाउचर एजिएफ नम्बर 10 जर्नल भाउचर नम्बर डेट। त सुरुमा कोड हुन्छ पर्टिकुलर्स, एलएफ नम्बर, बजेट हेड नम्बर। बजेट हेड चाहिँ हामी बजेट सिटबाट हेर्छौँ है। बजेट सिट पनि किन्न पाइन्छ बजारमा। डेबिट आरएस अनि क्रेडिट आरएस भयो। तलपट्टि आएर चाहिँ धेरै कुराहरू छन्। रिसिप्ट नम्बर, एमाउन्ट रिसिप्ट, सबमिटेड बाई, डिजाइनेसन, डेट, अनि राइट ह्यान्ड साइडपट्टि चेक नम्बर, चेक एमाउन्ट, एप्रुभ बाई, डिजाइनेसन, डेट, यस्तो कुराहरू लेखिएको रहेछ है त। अब हामी यसलाई एउटा चाहिँ यो फर्मेटमा एउटा क्वेसन सल्भ गरेर हेरौँ। मसँग एउटा क्वेसन छ यहाँ। मैले चाहिँ यो बुकमा भएको एचएससी मोडल गर्न आँटेको छु अहिले यहाँ तपाईँहरूको अगाडि। क्वेसन यस्तो रहेछ, मैले पढ्न आँटेँ। क्वेसन नम्बर 20 मा छ यहाँ। फलोइङ ट्रान्जेक्सन्स अफ गभर्मेन्ट अफिस आर गिभन भन्यो। रिसिप्ट बाइङ अर्डर फर आरएस 250 एन्ड बजेट रिलिज अर्डर आरएस 3 लाख लेख्यो है। अब यसलाई कसरी सल्भ गर्ने? बाइङ अर्डर चाहिँ 250 रहेछ, बजेट रिलिज 3 लाख रहेछ है। जति एमाउन्टको बाइङ अर्डर भएको छ यसलाई डेबिट एनआरबी गर्ने। ल मैले फर्मेटमा लेख्न आँटेँ। कोड नम्बरलाई 001 लेख्छौँ है। डेबिट एनआरबी लेख्ने डेबिट साइडमा। अनि एक लाइन छोडिदिनुहोस् यहाँ, पछि काम लाग्न सक्छ अहिले। क्रेडिटमा बजेट रिलिज, डेबिटको अमाउन्ट हेर्नु पऱ्यो कति रहेछ। एनआरबीमा 250, अनि बजेट रिलिज 3 लाख। यसलाई ब्यालेन्सिङ गरेर हेर्ने। अहिले डेबिटपट्टि कम देखियो 50,000, 50,000 लेख्ने। यसको नाम रिभल्भिङ फन्ड भन्ने। अब रिभल्भिङ फन्ड, यसको अब न्यारेसन चाहिन्छ। बिङ बजेट रिलिज रिसिप्ट भन्यो। यसलाई यसरी बन्द गर्ने, किन भन्दा एउटा फर्मेटमा एउटा मात्रै भाउचर बनाउन मिल्छ।
यहाँ डबल लाइन तान्ने, डेबिटपट्टि पनि 3 लाख र क्रेडिटपट्टि 3 लाख भइसकेको छ। अब चेक नम्बर दिएको छैन, त्यो लेख्नु परेन। चेक एमाउन्ट लेख्ने, चेक एमाउन्ट लेख्ने कति भन्दाखेरि एनआरबीमा कति छ 250 लेख्ने, चेक एमाउन्ट, चेक नम्बर, चेक एमाउन्ट, अनि एप्रुभ बाई डिजाइनेसन छ, डेट छ। यतापट्टि आएर रिसिप्ट नम्बर छ, नम्बर छैन, हामीसँग एमाउन्ट रिसिप्ट छ। किन भन्दाखेरि डेबिटपट्टि एनआरबी आएको हुनाले हामी के गर्नु पर्यो, यतापट्टि आएर एमाउन्ट रिसिप्टमा लेख्नु पर्यो, कति रिसिप्ट आएको छ 250, यस्तो लेख्ने 2 लाख, ओडमा लेख्नुपर्छ यसलाई 2 लाख एन्ड 50,000 ओन्ली। अब यहाँ सबमिटेड बाई मिस्टर एक्स लेख्नुहोस्, डिजाइनेसन अकाउन्टेन्ट, डेट यहाँ क्वेसनमा दिएको डेट लेखिदिने हो, डेट दिएको रहेछ अहिले क्वेसनमा, नभएपछि डेट परेन। यतापट्टि गएर एप्रुभ बाई मिस्टर वाई, डिजाइनेसनमा अफिसर, सेक्सन अफिसर, डेटमा चाहिँ अब यो डेटको भोलिपल्ट पर्सिपल्ट हामी यहाँ लेख्छौँ। यसरी एउटा फर्म्याटमा हामी एउटा मात्रै भाउचर बनाउन सक्छौँ। मैले दोस्रो भाउचर लिएको छु, दोस्रो भाउचरको फर्म्याट पुरानो जस्तै भइहाल्यो। क्वेसन हेरौँ, क्वेसन के रहेछ, नम्बर सेकेन्डमा नम्बर आइआई के लेखेको छ, नापित office material purchase advance of Rs 5,000 has been cleared as he submitted the bill of Rs 4,500। 4500 को बिल उसले पेश गर्यो, 5,000 रुपियाँ एडभान्स दिएको रहेछ। यो एडभान्स क्लियरसँग सम्बन्धित क्वेसन भयो। यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् एकपटक। सबभन्दा पहिला चाहिँ जति एमाउन्टको बिल आएको छ त्यसलाई डेबिट बिई गर्नु पर्यो। कोड नम्बर 002, जेबी नम्बर अहिलेकोमा 1 लेख्नुहोस्, यसमा 2 लेख्नु पर्यो, डेट छैन खाली छोडिदिने। अब यहाँ पर्टिकुलर कलममा जानु पर्यो, पर्टिकुलर कलममा डेबिट बिई बजेट एक्सपेन्डिचर, उसले के किनेको भन्दाखेरि अफिस मेटेरियल रहेछ, हामी त्यही लेख्छौँ। अफिस मेटेरियल्स कतिको बिल आयो 4500 को, 4500 को बिल आएको छ। अनि एक लाइन छोडिदिनुस्, यहाँ म सीआर लेखेँ, सीआर पहिला चाहिँ पोस्ट भए पोस्ट लेख्ने, नभए नाम लेख्ने। यहाँ नापित लेखा छ, नापित अफिस मेटेरियल्स कमा दिने, एडभान्स क्लियर भन्नु पर्यो। एमाउन्ट लेख्नु पर्यो, सीआर पट्टि गएर 5,000, 1,000 पैसा बढी आयो नि त होइन। 5,000 एडभान्स दिएको, 4500 को उसले चाहिँ त्यो सामान किनेको रहेछ, 500 बढी आयो, 500 नेपाल राष्ट्र ब्याङ्कमा पैसा डिपोजिट गर्नु पर्यो। एनआरबी 500 रुपिस डिपोजिट गरिदिनुहोस् है त। अब नरेसन लेख्ने, बिङ एडभान्स क्लियर्ड बाई मिस्टर नापित लेख्ने। अब यहाँ लाइन तान्ने, यसरी तलका डबल लाइन कति हुन्छ, डेबिट साइडपट्टि पनि 5,000, क्रेडिट साइडपट्टि पनि 5,000 हुन्छ है त। यसरी हेर्ने। अब यसको चाहिँ बजेट हेड नम्बर भन्ने हुन्छ, अफिस मेटेरियलको बजेट हेड नम्बर चाहिँ खोजेर लेख्नुपर्ने हुन्छ। यो हेर्नको लागि हामी बजेट सिट पल्टाएर हेर्छौँ। मसँग एउटा यहाँ बजेट सिट छ, म यसलाई पल्टाएर हेर्न गइरहेको छु। बजेट सिटमा के रहेछ भनेर, बजेट सिटमा यसको नम्बर ल, अफिस मेटेरियलको नम्बर रहेछ 22,311, म लेख्न आँटेँ 22,311, डबल लाइन भयो, फर्म्याट नरेसन लेखियो। अब चाहियो
डेबिटपट्टि एनआरबी पछि एमाउन्ट रिसिभमा गएर लेख्ने, एमाउन्ट रिसिभ कति रहेछ हेर्नु पऱ्यो। ओडमा लेख्नुहोस् 500 छ होइन, एनआरबीमा 5 भनेर लेख्ने, ओडमा 5 7DRAD 100 भन्ने। तपाईँले के गर्नु छ भन्दाखेरि अब यहाँ सबमिटेड बाई मान्छेको मिस्टर एक्स डिजाइनेसन एकाउन्टेन्ट, डेट त्यहाँ छैन, भयो लेखिदिनुहोस्। एप्रुभ बाई मिस्टर वाई डिजाइनेसनमा अफिसर सेक्सन अफिसर, डेटमा यो अघि डेटको भोलिपल्ट पर्सिपल्ट लेखिदिनुहोस् होला। ल यसरी तपाईँ चाहिँ भाउचरहरू तयार पार्न सक्नुहुन्छ। ल यो भिडियोमा यति नै, हामी अरू भिडियोमा अझ यस्तै कुराहरू लिएर आउनेछौँ। धन्यवाद।